यही असोज 21 गतिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ। 3 दिन समय आइपुग्दाखेरि दुई नम्बरी फिल्मले कति कलेक्सन गर्ला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 21 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचिरहेको छ। दुई नम्बरी फिल्मले शुक्रबार र शनिबार रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने आज आइतबार पनि मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। दुई नम्बरी फिल्ममा सौगात मल्ल, दहेङ राई, बुद्धि तामाङ, उपासना सिंह ठकुरी लगायत थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने यो फिल्ममा दिपेन्द्र लामाको डाइरेक्सन रहेको छ। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। दुई नम्बरी फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ। दुई नम्बरी फिल्मले पहिलो दिन शुक्रबार 1,35,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने शनिबार पनि दुई नम्बरी फिल्मले 1,00,00,000 माथि ग्रस कलेक्सन गर्न सफल भएको छ। र आज आइतबार पनि दुई नम्बरी फिल्मले मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र 3 दिन समय आइपुग्दाखेरि दुई नम्बरी फिल्मले 3.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि दुई नम्बरी फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।